नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आजको यस भिडियोमा बताउन गइरहेको छु कि dsewa प्रोमा तपाईहरुले वालेटमा पैसा कसरी एड गर्ने। पछिल्लो भिडियोमा मैले तपाईहरुलाई बताएको थिएँ कि dsewa प्रो अकाउन्ट कसरी बनाउने, त्यसैगरी केवाइसी कसरी गर्ने। त्यो भिडियो अत्याधिक तपाईहरुले मन पराइदिनु भयो। त्यसको पार्ट 2 अन्तर्गत यो भिडियो हुनेछ। यो भिडियोमा म तपाईहरुलाई वालेटमा पैसा कसरी हाल्ने, त्यसैगरी वालेटमा हालिसकेको पैसाले कसरी तपाईहरुले रेमिटेन्स मार्फत तपाईहरुले नेपाल पठाउने, त्यसैगरी रेमिटेन्स पठाउनका लागि तपाईहरुले कति शुल्कहरु लाग्छन् त dsewa प्रोमा, अर्थात dsewa बाट पनि गर्न सकिन्छ। अहिले नयाँ भर्जन निकालेको छ dsewa प्रो। dsewa प्रोबाट पनि तपाईहरुले एजेन्ट बनेर तपाईहरुले चाहिँ रेमिटेन्स अकाउन्ट खोलेर तपाईहरुले उता पैसा पठाउन सक्नुहुन्छ, बैंकको खातामा पठाउन सक्नुहुन्छ। विभिन्न तपाईहरुले रिचार्ज एनटीसी एनसेल स्मार्ट सेलमा तपाईहरुले रिचार्ज गर्न सक्नुहुन्छ, dsewa मा रिचार्ज गर्न सक्नुहुन्छ। यी कस्ता खालका कस्तो खालको चाहिँ फाइदाहरु छन् त, सबै जानकारी यसै भिडियो अन्तर्गत हुनेछ। त्यसैले भिडियोको लाइक छोडेर कतै पनि नजानुहोस्, भिडियोलाई एक लाइक गरिदिनुहोस्। त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनभने यहाँ यस्तै टप रिलेटेड भिडियोहरु तपाईहरु मार्फत आइदिरहनेछ। अब चाहिँ लागेको भिडियोलाई सुरुवात गरौँ। अब साथीहरु, dsewa मा पैसा एड गर्नका लागि सबभन्दा पहिला तपाईहरुले dsewa एप्लिकेसनलाई ओपन गर्नु होला। यो चाहिँ dsewa प्रो भर्जन रहेको छ, जस अन्तर्गत तपाईहरुले प्रो भर्जनबाट तपाईहरुले पैसा पठाउन सक्नुहुन्छ। लोकेसन डिसेबल भनेको छ, मैले यहाँ ओके गर्दिए। यहाँनेर तपाईहरुको इन्फर्मेसनको लागि एउटा भिडियो राखेको छ, त्यो भिडियो तपाईहरुले नर्मली त हेर्न सक्नुहुनेछ। जस मैले चाहिँ पोज गर्दिए। यहाँ मेरो नाम लेखेर आएको छ माथिल्लोपट्टि छिरिङ शेर्पा भनेर। त्यसैगरी तल्लोपट्टि यहाँ वालेट आएको छ। वालेटमा जस्ट तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 100 रुपैयाँ रहेको छ। मैले यो वालेटमा 100 रुपैयाँ एड गरिसकेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई dsewa प्रोमा तपाईहरुले कसरी वालेटमा पैसा एड गर्ने त्यो तपाईलाई बताउँछु। साथमा तपाईहरुले रेमिटेन्स गर्नका लागि जस्ट तपाईहरुले रेमिटेन्समा क्लिक गर्नुहुन्छ भने तपाईले यहाँनेर केही कुराहरु बताएको छ, जस्तै यसको बारेमा पनि म तपाईलाई जानकारी गराउँ। सबभन्दा पहिला यहाँनेर बताएको छ सर्भिस नट इजिबल भनेको छ, अर्थात तपाईले यो सर्भिस चाहिँ उपलब्ध भएको छैन। जस्तै रेमिटेन्स सर्भिस इज ओन्ली अवेलेबल फर dsewa प्रो एजेन्ट, प्लिज कन्ट्याक्ट टु dsewa प्रो सपोर्ट टु बिकम एन एजेन्ट एन्ड स्टार्ट युजिङ दिस जुन सर्भिस भनेको छ। तपाईहरु dsewa प्रोको चाहिँ तपाई एजेन्ट बन्नुपर्ने हुन्छ। एजेन्ट बनिसकेपछि तपाईले पैसा लगाउन मिल्छ भनेर बताएको छ। त्यसपछि अब म यहाँ बिकम एजेन्ट भन्ने ठाउँमा क्लिक गर्छु भने यहाँनेर चाहिँ तपाईले एजेन्ट बन्दा के फाइदा छ त्यो तलपट्टि तपाईलाई जानकारी दिएको छ भने टर्म्स एन्ड कन्डिसन बताएको छ। जस अन्तर्गत तपाईहरुले एप्लिकेसन फी अन्तर्गत तपाईहरुले 1000 रुपैयाँ खर्च गर्नुपर्छ। अर्थात तपाईहरुले नर्मली त तपाईले 1000 रुपैयाँ तिरिसकेपछि मात्रै तपाईले आफ्नो पैसा र अरूको पैसा तपाईले ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसैले तपाईले पैसा पठाउने सम्बन्धी तपाईलाई के नियमहरु पनि दिएको छ। त्यस्तैगरी अब साथीहरु, तपाईहरुले dsewa प्रो अकाउन्ट तपाईले चाहिँ जुन एजेन्ट बनेर मात्रै तपाईले रेमिटेन्स गर्न सक्नुहुन्छ। रेमिटेन्सको अप्सन खोलिसकेपछि तपाईले खातामा पनि पैसा पठाउन सक्नुहुनेछ। त्यस्तैगरी तपाईले यहाँबाट नर्मली रिचार्ज गर्न सक्नुहुन्छ। तपाईहरुलाई थाहा नै छ, यहाँबाट मोबाइल टपअप गर्न सक्नुहुन्छ। मोबाइल टपअप मध्ये तपाईहरुले मोबाइल टपअपमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि, जस्तै मानौँ न मोबाइल टपअपमा तपाईले यहाँ सिम्पली त एनटीसी र एनसेलमा तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। एनसेल भनेको छ, त्यस्तैगरी प्रिपेड भनेको छ। तपाईले जस्ट तपाईहरुले मोबाइल नम्बर डायल गर्ने, त्यसरी तपाईले यहाँनेर चाहिँ तपाईलाई सो हुन्छ। जस्तै मानौँ न म तपाईहरुले एकचोटी एउटा मोबाइल नम्बर डायल गरेर तपाईहरुले फर एक्जाम्पलको लागि देखाउँछु। जस्तै मानौँ न यो मोबाइल नम्बर भयो। त्यसरी तपाईले तलतिर मोबाइल नम्बर फुल लगाइसकेपछि तलतिर तपाईले यहाँ रकम सो हुन्छ। रकम कति हाल्ने, जस्तै मानौँ न 300 हाले। 300 तपाईको नेपाली हाल्दाखेरि चाहिँ यहाँ 80 चाहिँ कति काट्दो रहेछ भने कि 187 रुपैयाँ चाहिँ काटेर जान्छ। 0.50 पैसा पनि अझै प्लस रहेको छ। त्यतिखेर प्रोसिड गर्दिने। त्यसरी तपाईले यहाँनेर अनलाइन पे भनेर देखाउँछ है। यहाँनेर अनलाइन पे गर्न सक्नुहुन्छ। यो dsewa पे भनेर चाहिँ तपाईले देखाउँदैन। अर्थात तपाईले यहाँबाट dsewa मा वालेटमा भएको पैसा चाहिँ तपाईले कहाँनिर खर्च गर्ने त्यो पनि तपाईलाई म बताउँछु। त्योभन्दा पहिला तपाईहरुले म फटाफटी तपाईले ढिलो नगरिकन तपाईहरुले चाहिँ यो dsewa प्रोमा चाहिँ तपाईले कसरी रकम एड गर्ने त्यो तपाईलाई बताउँछु। त्यसको लागि तपाईहरुले जस्ट एड मनीमा जाने। एड मनीमा गइसकेपछि साथीहरु, यहाँनेर तपाईहरुले यहाँनेर केही अप्सनहरु पाउनुहुन्छ। जस्तै मेरोमा वालेट ब्यालेन्स, मेरो जुन अकाउन्ट नेम छ त्यो सो भएको छ। त्यस्तैगरी अब यहाँनेर देख्न सक्नुहुन्छ dsewa प्राइभेट जुन नेटवर्क भनेको छ। जस अन्तर्गत तपाईहरुले यहाँनेर युपीआई पनि dsewa नै भनेर भनेको छ। त्यस्तैगरी एडिट मनी भन्ने ठाउँमा टच गर्नुस्। त्यसरी तपाईले यहाँनेर चाहिँ आफ्नो जुन अमाउन्ट लेख्नुस्। जस्तै मानौँ न म 500 रुपैयाँ एड गर्छु। त्यस्तैगरी अब यहाँनेर डिपोजिट इन भनेको छ। त्यस्तैगरी तपाईले रेमिटेन्स वालेटमा तपाईले लगाउन चाहनुहुन्छ कि तपाईहरु मेन वालेटमा भनेको छ। मेन वालेटमा लगायो भने तपाईले रेमिटेन्स अकाउन्ट पनि आउँछ। त्यस्तैगरी तपाईले अर्को अकाउन्टमा पनि आउने भयो। जसमा तपाईले रेमिटेन्स मात्रै लगाउन चाहनुहुन्छ भने रेमिटेन्स, त म चाहिँ मेन अकाउन्टमा भनेको छ, मेन अकाउन्टमा। त्यसरी तपाईले यहाँ नेक्स्ट गरिदिनुस्। त्यसरी तपाईलाई यहाँ तलतिर दुईवटा अप्सन सो हुन्छ।
अथवा तपाईसँग अरू वालेट छ भने वालेट पनि सो हुन्छ। जस्तै तपाईसँग विभिन्न फोन पेहरू छ भने हुन्छ। मेरोमा यहाँनिर गुगल पे र पेटिएम मात्रै छ, त्यही कारणले दुईटा मात्रै सो भइरहेको छ। त्यस्तै गरी तपाईले गुगल पेमा जस्ट टच गरिदिने, अब तपाईको गुगल पे सुरु हुन्छ। मैले यहाँनिर फाइनली पैसा हालिसकेको छु र पैसा हालिसकेपछि यहाँनिर तपाईलाई यहाँ पैसा हालेको बित्तिकै यहाँनिर देखाउँदैन। पैसा हालेर तपाईलाई यहाँ वालेटमा आउनको लागि लगभग तपाईलाई 24 घण्टाको टाइम लाग्छ। त्यही कारणले 24 घण्टासम्म तपाईहरु वेट गर्नुस्। वेट गरिसकेपछि तपाईको पैसा चाहिँ फाइनली आउँछ भनेर पनि यो एजेन्टहरुले पनि भन्छ र वास्तवमा यो पनि भएको पनि यही नै हो। र तपाईहरुले यो तरिकाले तपाईहरुले आफ्नो युपीआई माध्यमद्वारा तपाईहरुले आफ्नो बैंकबाट पनि पैसा सिधै वालेटमा एड गर्न सक्नुहुन्छ। र थ्रु तपाईले यहाँनिर सबभन्दा पहिला चाहिँ तपाईले टोटल ब्यालेन्समा तपाईले 1000 रुपैयाँ जम्मा गरेर तपाईले रेमिट्यान्स चाहिँ तपाईले खोलाउनु पर्ने हुन्छ। रेमिट्यान्सको जुन dsewa प्रोको एजेन्ट चाहिँ भन्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईले बाँकी प्रोसेस गर्न सक्नुहुन्छ। अरु प्रोसेस भनेको तपाईले सिधै तपाईले वालेटबाट डाइरेक्टली पे गर्न सक्नुहुनेछ। सो आजको यस भिडियो हेरिसकेपछि तपाईहरुलाई dsewa सम्बन्धी के जानकारी पायो होला, रिचार्ज कसरी गर्ने। त्यस्तै गरी तपाईले यहाँ इभेन्टमा जानुहुन्छ भने तपाईहरुले यहाँ बस टिकट, त्यस्तै गरी इभेन्टमा जानुहुन्छ भने अरु पनि फिचरहरु अपकमिङ सुन भनेको छ तर खासै आएको छैन। त्यस्तै गरी डिएनटिडिएसमा जाने हो भने तपाईले dsewa पनि रिचार्ज गर्न सक्नुहुन्छ। dsewa तपाईले यहाँनिर क्याश आइडी लगाउने सिधै तपाईले रिचार्ज गर्न सकिन्छ। त्यस्तै गरी तपाईले वालेट लोडमा अहिले यहाँनिर कुनै पनि दिएको छैन। त्यस्तै गरी डेटा प्याकेजमा तपाईले एनटीसी एनसेलको डेटा प्याकेज तपाईहरुले यहाँबाट लगाउन सकिन्छ। जस्तै मानौँ न म तपाईहरुले फटाफटी नम्बर डायल गर्दैछु, त्यसरी तपाईले म जानकारी दिइहाल्छु है त। त्यस्तै गरी यहाँनिर प्रोसेसमा क्लिक गर्नुभयो भने तपाईको एनसेलको सम्बन्धी सबै डेटा प्याकेजहरु तपाईलाई यहाँनिर शो भइदिन्छ र एनसेलको तपाईले कुनै पनि नर्मली त डेटा प्याकेज तपाईले लगाउन सक्नुहुन्छ। जस्तै मानौँ न यो डेटा प्याकेज मैले जस्ट टच गरेँ र तपाईले लगाउन पनि मिल्छ है त। यो तरिकाले तपाईले डेटा प्याकेजहरु र तपाईले चाहिँ यहाँनिर हरेक कुराहरु तपाईले यहाँनिर लगाउन मिल्छ है त। आजको यस भिडियोमा यति नै थियो। तपाईहरु नर्मली त वालेटमा पैसा कसरी एड गर्ने त्यो सम्बन्धी मात्रै थियो। तपाईहरुलाई अरु एक्स्ट्रा नलेज पनि मैले प्रोवाइड गरेँ। सो भिडियो लाइक त्यस्तै गरी च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। dsewa प्रो युज गर्नमा के तपाईलाई गाह्रो भएको छ भने पनि सो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईहरुको लागि हरदम हर पल म तपाईहरुलाई भिडियो बनाएर अपडेट दिइरहेको हुन्छु। सो आजको यस भिडियोमा यति नै। हस्त नमस्ते।